काठमाडौँको सिनामंगल स्थित मिरमिरे युवा क्लबले कोरोना भाइरस संक्रमणको सम्भावित जोखिम न्यूनीकरणका लागि कीटनाशक औषधि छर्दै सहयोग गरिरहेको छ। काठमाडौँका विभिन्न टोलदेखि अत्यावश्यक सञ्चालनमा रहेका कार्यालय प्रहरी चौकी वृत्तहरूमा पनि क्लबका व्यक्तिहरूले जीवाणु मार्न विषादीयुक्त औषधि छरिरहेको हो। गएको एक हप्तादेखि यस्तो काम गरिरहेको क्लबले जनाएको छ। सामाजिक व्यक्तिहरूबाट प्राप्त सहयोगका आधारमा आवश्यक सामग्री खरिद गरी यो अभियानमा क्रियाशील रहेको क्लबले जनाएको छ। हाम्रो प्रयासबाट के रोक्न सकिन्छ कि भन्ने हिसाबमा चाहिँ सबैलाई चाहिँ अहिले लकडाउनको समय छ र मान्छेहरूको आवत जावत पनि कम भएको हुनाले जस्तै पब्लिक प्लेसेसहरूमा जहाँ मान्छेहरू जम्मा हुन्छन् होइन र त्यो बाहेक चाहिँ हामीले चाहिँ हाम्रै सिनामङ्गल आसपास क्षेत्रहरूमा सबै घर गल्लीमा पनि गएर गेटहरूमा कम्पाउन्डमा अनि मानिसहरूको घरको चेन गेटहरूमा जुन भित्री गेटहरू हुन्छ भर्याङमा त्यहाँसम्म जतिसम्म एक्सेस मिल्छ त्यति एक्सेसमा चाहिँ हामीले गएर यो औषधिहरू छरिरहेछौँ। टोलका नागरिकले अनुरोध गरेको आधारमा घर घरमै पुगेर विषादी छर्ने गरिएको छ। लकडाउनका कारण दुई हप्तादेखि घरमै रहेका सर्वसाधारण पनि यसरी विषादी छर्दा सम्भावित जोखिम कम हुने आशामा छन्। हामीले धेरै नै चाहिँ कोरोनाको लागि धेरै नै फरक पर्ला। यहाँ कोरोनाको विषादी छरिसकेपछि चाहिँ धेरै नै मान्छेले चाहिँ कोरोनाले चाहिँ एट्रेस नहोस् भनेर हामी अस्ति दुई चार दिन भन्दा छ सात दिन अगाडिदेखि नै भएको थियो होइन त्यो तर धेरै राम्रो हुन्छ यो कोरोनाको लागि र सफलता पाउँछ। राम्रै होला नि त सबैले रोग नलाओस् राम्रो होस् भनेर छेपेपछि होइन राम्रै होला नि। हामी धेरै त्रासमा भइरहेको यसले पनि हामीलाई सहयोग गर्छ भन्ने कुरो चाहिँ सबभन्दा ठुलो कुरो त साइकोलोजी नै रहेछ जसले इम्युनिटी पावरहरू पनि बढाउँछ। त्यसैले यो तपाईँहरूले छर्किनु भयो यसले गर्दाखेरि हामी टोलवासीहरूको चाहिँ इम्युनिटी पावरहरू पनि यसले बढाउने काम गर्छ। घरका पर्खाल बार गेट लगायत सम्भावित स्थानमा सफाइका लागि मानिसहरू आउँदा स्थानीय समेत खुसी देखिएका छन्। यद्यपि यस्ता कार्य कुनै एक संस्थाले मात्रै गरेर पूर्ण हुन सक्दैन। काठमाडौँ महानगरपालिकादेखि सरकारवालाले यस्ता कार्यलाई घर घरसम्म पुर्याउन सके कोरोना जोखिम मात्रै नभई अन्य रोगहरूको संक्रमण न्यूनीकरणमा समेत सहयोग पुग्ने निश्चित छ।